आज चाहिँ हामी ट्रिग्नोमेट्रिक इक्वेसन्स एन्ड त्यसको जेनरल भ्यालुजहरूको बारे स्टडी गर्न गइरहेछौँ। सुरुमा हामी हाम्रो ट्रिग्नोमेट्रीको पुरानो कन्सेप्टहरूलाई एकचोटि फेरि रिभाइज गरौँ। सुरुमा हाम्रो ट्रिग्नोमेट्री भनेको एउटा राइट एङ्गल ट्राइङ्गलमा डिफाइन गरा हुन्छ। मेनली ट्रिग्नोमेट्रीको रेसियोहरू मेनली राइट एङ्गल ट्राइङ्गलमा डिफाइन गराएछ। यदि स्केलेन ट्राइङ्गल छ भने पनि स्केलेन यसरी स्केलेन ट्राइङ्गल बनाउनु भयो भने पनि त्यसबाट यसरी राइट पर्पेन्डिकुलर तपाईँले ड्रप गरेर त्यसपछि यसमा तपाईँले एङ्गलहरू डिफाइन गर्न सक्नुहुन्छ। भलै हामीले यो कुरा देख्दैनौँ होइन, सपोज साइन लहरू युज गर्दाखेरि कसाइन लहरू युज गर्दाखेरि यो ल देखिँदैन, तर पनि यो पर्पेन्डिकुलर ड्रप गरेर पर्पेन्डिकुलरको भ्यालुहरू युज गरिरहेको हुन्छौँ। किनभने जब हाइपोटेनिसको कुरा आउँछ, जब पर्पेन्डिकुलरको कुरा आउँछ, त्यो भनेको पाइथागोरस थ्योरमसँग रिलेटेड कुरा हो। सबै पाइथागोरस थ्योरमसँग रिलेटेड कुरा हो र पाइथागोरस थ्योरम चाहिँ एउटा राइट एङ्गल ट्राइङ्गलमा डिफाइन गरेर हुन्छ। सो सुरुमा हामी हाम्रो कन्सेप्टहरू रिभ्यू गरौँ। सपोज हामीसँग यसरी एउटा राइट एङ्गल ट्राइङ्गल छ, यो एङ्गल थिटा भयो, यसलाई हामीले ए बी सी भनेर मानौँ। थिटाको अपोजिट हुने साइडलाई पर्पेन्डिकुलर भन्छ र थिटा जुन बेसमा रिसाइड गराएको छ त्यो बेस भयो। पर्पेन्डिकुलर त सरी हाइपोटेनस त हाइपोटेनस भइहाल्यो यतापट्टि। अब साइन थिटा भनेको के हुन्छ त, पर्पेन्डिकुलर बाई हाइपोटेन्युज। कस थिटा भनेको बेस बाई हाइपोटेन्युज। टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस। यो तिनवटा कुरो भयो। अर्को छ कट थिटा। कट थिटा भनेको इन्भर्स अफ टेन थिटा हो, यो भनेको बेस बाई पर्पेन्डिकुलर हुन्छ। अर्को छ सेक थिटा अथवा सेकेन्ड। सेकेन्ड भनेको कसको अपोजिट, एच बाई बी। र अर्को छ कोसेकेन्ड। कोसेकेन्ड अथवा यसलाई कसेक भन्छ। कसेक भनेको कोसेकेन्ड हो। यो भनेको चाहिँ कसेक थिटा भनेको चाहिँ यसको अपोजिट, सेन थिटाको अपोजिट यो हुन्छ। अब केही बेसिक प्रपर्टिजहरू छन्, त्यो बेसिक प्रपर्टिजहरू हेरौँ। बेसिक प्रपर्टिज पहिलो छ आर्म्स अर साइड लेन्थको प्रपर्टिज। यसले के भन्छ भने फर एनी गिवन एङ्गल अफ रिफरेन्स अल सिक्स ट्रिगोनोमेट्रिक रेशियोज हैव सेम भ्यालु। यसले के भन्न खोज्यो भन्दाखेरि सपोज यो जुन मैले ट्राइङ्गल ल्याएको छु, यो ट्राइङ्गलमा सपोज मैले अब पर्पेन्डिकुलर यसरी बढाइदिएँ, बेस पनि यसरी बढाइदिएँ भने, तर थिटा एङ्गललाई सेम राखेँ, थिटा एङ्गललाई मैले सेम राखेँ भने के हुन्छ। सपोज पर्पेन्डिकुलरलाई मैले टु टाइम्स पर्पेन्डिकुलर बनाइदिएँ, बेसलाई पनि टु टाइम्स बेस बनाइदिएँ भने हाम्रो ट्रिग्नोमेट्रिक रेसियोजहरू कहिले पनि चेन्ज हुँदैन, जहिले पनि सेम नै रहन्छ, किनभने थिटा एङ्गल त चेन्ज भएको छैन। भनेपछि रेसियोजहरू पनि जहिले सेमै हुन्छ। अर्को प्रपर्टी छ एलिमेन्ट्री आइडेन्टिटिज भन्छ। एलिमेन्टरी आइडेन्टिटिज यसले के भन्छ भन्दाखेरि साइन थिटा भनेको चाहिँ वान बाई कोसेक थिटा,
कॉस थीटा बने को 1 बाई सेक थीटा, टेन थीटा बने को 1 बाई कोट थीटा, इसी भन्न सकिन्छ। साइन थीटा बड़ कोसेक थीटा आको, सेक थीटा कॉस थीटा बड़ र कोट थीटा टेन थीटा बड़ आको भन्न खोजे अब यसले। अर्को के छ त भन्दाखेरि अर्को के छ लिमिट अफ द भ्यालुज। लिमिट अफ द भ्यालुजले के भन्छ भने साइन थीटा भनेको हाम्रो के हो पीवाईएच हो, कस थीटा भनेको हाम्रो बीवाईएच हो। यसरी ट्रायंगल एउटा बनाइहालौँ, यहाँनिर यो पी यो बी एच, एच भनेको हाम्रो सबसे ठुलो साइड हो, एच इज ग्रेटर देन बी र एच इज ग्रेटर देन पी हुन्छ होइन, यो एङ्गल थिटा मानौँ। र यसले के गर्छ भन्दाखेरि पीवाईएच जहिले पनि लेस देन वान आउने भयो, बीवाईएच पनि जहिले लेस देन वान आउने भयो, सो हाम्रो साइन थिटाको रेन्ज भनेको माइनस वान लेस देन इक्वल्स टु साइन थिटा वान, यसको रेन्ज हुने भयो। कस थिटाको पनि रेन्ज त्यही हुने भयो। टेन थिटाको के हुन्छ भन्दाखेरि पी बाई बी छ र यसमा पी र बीको भ्यालु त जे पनि हुन पाउँछ, जति ठुलो पनि हुन पाउँछ होइन, त्यही भएर थिटाको रेन्ज चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मै जान्छ, यसको रेन्ज यति हुन्छ भनेर चाहिँ डिफाइन गर्न सकिँदैन। रुल अफ साइन्स। अब विभिन्न क्वाड्रेचरमा विभिन्न क्वाड्रेन्टमा हाम्रो साइन थिटा कस थिटाहरूको भ्यालु भिन्नै भिन्नै हुन्छ र यसलाई सम्झिने एउटा सानो तरिका छ, म तपाईँलाई भन्छु। यसरी मैले एउटा एक्स र वाई एक्सिस बनाएँ, यो एक्स यतापट्टि माइनस एक्स, यतापट्टि वाई यतापट्टि माइनस वाई, यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छ, यसलाई सेकेन्ड क्वाड्रेन्ट, यसलाई थर्ड क्वाड्रेन्ट र यो भनेको हाम्रो फोर्थ क्वाड्रेन्ट हुन जान्छ। र अब यहाँ मैले सबैतिर यसरी म एउटा ट्रायंगल बनाउँछु, यहाँ पनि मैले यसरी ट्रायंगल बनाएँ, यहाँ पनि मैले यसरी एउटा ट्रायंगल सपोज क्रिएट गरेँ, यहाँ पनि यसरी मैले एउटा ट्रायंगल क्रिएट गरेँ होइन। अब के बुझ्न सकिन्छ, यो पर्पेन्डिकुलर यो बेस, यो पर्पेन्डिकुलर यो बेस, यो पर्पेन्डिकुलर यो पर्पेन्डिकुलर, ठिक छ। अब हाम्रो फर्मुलाहरू हेरौँ र यसमा हामी म्याग्निच्युड मात्रै नभएर यो साइडहरूको साइन पनि हेरौँ, कतातिर छ त्यो अनुसार हामी साइनहरू हेरौँ। अब यहाँनिर अर्को याद गर्नुपर्ने कुरा, हाइपोटेन्युज त कहिले पनि नेगेटिभ हुनै सक्दैन, हाइपोटेन्युज इज नेभर नेगेटिभ, त्यो कुरा पनि याद गरौँ, किनभने पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरले हामीलाई हाइपोटेन्युज दिन्छ। सपोज यो फर्स्ट क्वाड्रेन्टमा पर्पेन्डिकुलर र बेसमा पोजिटिभ एक्स एक्सिस र पोजिटिभ वाई एक्सिस छ, भनेपछि यो दुइटै भ्यालु पोजिटिभ हुन्छ, सो यहाँनिर सबै भ्यालुहरू पोजिटिभ हुने भयो, ठिक छ। अब सेकेन्ड क्वाड्रेन्टमा जाँदाखेरि एक्स एक्सिस त नेगेटिभ हुन्छ, एक्स एक्सिस नेगेटिभ हुन्छ, वाई एक्सिस पोजिटिभ हुन्छ, यो भन्नुको मतलब यसले ककललाई इफेक्ट गरौँ त भन्दा साइन थिटा भनेको पीवाईएच हो, पीवाईएचमा यहाँ के छ पर्पेन्डिकुलर त पोजिटिभ वाई एक्सिसमा छ, हाइपोटेन्युज कहिले पनि नेगेटिभ हुँदैन, भनेपछि यहाँनिर साइन थिटा पोजिटिभ हुने भयो। अब कस थिटा भनेको के हुने भयो त भन्दाखेरि बेस बाई हाइपोटेन्युज, बेस चाहिँ नेगेटिभ छ, नेगेटिभ एक्स एक्सिसतिर छ, भनेपछि यहाँनिर के हुने भयो बेस नेगेटिभ हुने भयो, सो कस थिटाको भ्यालु नेगेटिभ आउँछ। टेन थिटा, टेन थिटा के हुने भयो त भन्दाखेरि टेन थिटा भनेको पी बाई बी हो, बेस नेगेटिभ छ, भनेपछि यहाँ टेन थिटाको भ्यालु
नेगेटिभ आउँछ। थर्ड क्वाड्रेन्टमा एक्स एक्सिस पनि नेगेटिभ र वाई एक्सिस पनि नेगेटिभ छ, सो हाम्रो साइन थिटा नेगेटिभ हुने भयो किनभने पर्पेन्डिकुलर नेगेटिभ छ, कस थिटा नेगेटिभ हुने भयो होइन। अब टेन थिटामा के छ त भन्दाखेरि पी बाई बी छ, पी पनि नेगेटिभ बी पनि नेगेटिभ, भनेपछि दुइटैले नेगेटिभ साइन काट्ने भएर टेन थिटा चाहिँ यहाँ पोजिटिभ हुन्छ, ठिक छ। अब फोर्थ क्वाड्रेन्टमा के हुन्छ, फोर्थ क्वाड्रेन्टमा एक्स एक्सिस पोजिटिभ हुन्छ र वाई एक्सिस नेगेटिभ हुन्छ, यसको मतलब पर्पेन्डिकुलरको साइन नेगेटिभ छ, भनेपछि साइन थिटा यहाँ के हुने भयो नेगेटिभ हुने भयो, कस थिटा के हुने भयो पोजिटिभ हुने भयो, र टेन थिटा बेसको कारण सरी पर्पेन्डिकुलरको कारण यो भनेको त पी बाई बी हो, पर्पेन्डिकुलर नेगेटिभ छ भनेपछि टेन थिटा नेगेटिभ आउने भयो, ठिक छ। अब यसलाई चाहिँ एउटा सानो फेरि म एउटा कोअर्डिनेट सिस्टम बनाउँदैछु यहाँ यसरी, यो एक्स माइनस एक्स, यो वाई माइनस वाई, सो यहाँनेरि अल पोजिटिभ हुने भयो फर्स्ट क्वाड्रेन्टमा, यहाँनेरि साइन थिटा पोजिटिभ हुने भयो र साइन थिटाको अपोजिट के छ कोसेक थिटा, कोसेक थिटा पनि पोजिटिभ हुने भयो, यहाँनिर म जुन जुन भ्यालु लेख्छु त्यो भ्यालु पोजिटिभ हुन्छ र त्यो बाहेकहरू सबै नेगेटिभ हुन्छ। थर्ड क्वाड्रेन्टमा टेन थिटा र कट थिटा पोजिटिभ हुने भयो होइन, र फोर्थ क्वाड्रेन्टमा कस थिटा र सेक थिटा पोजिटिभ हुने भयो, ठिक छ। यिनीहरूलाई चाहिँ क्वाड्रेचर रुल अफ साइन्स भन्छ। अर्को छन् हाम्रो अब एकदम रमाइलोमा चाहिँ पाइथागोरस र तिनको आइडेन्टिटिजहरू, पाइथागोरियन आइडेन्टिटिज, यसको प्रुफ त गरिराख्नु पर्दैन किनभने एकदम सानो क्लासदेखि नै पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम भनेर पढ्दै आएको होइन, सो यसको म जे जे छ त्यो कुराहरू लेखिदिन्छु। सबैलाई थाहा छ पाइथागोरस थ्योरमले के भन्छ त, सपोज हामीसँग एउटा राइट एङ्गल ट्राइङ्गल छ, यो पर्पेन्डिकुलर, यो बेस, यो हाइपोटेन्युज भयो भने पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर इजिकल्स टु हाइपोटेन्युजको स्क्वायर हुन्छ। हामीले जति पनि माथि रिलेसनहरू लेख्यौँ, यो साइन थिटा, यो कस थिटा, यो टेन थिटा, यिनीहरू सबै चाहिँ एउटा सर्कलमा, सपोज तपाईँले एउटा सर्कल बनाउनु भयो, सर्कलमा यो सबै रिलेसन तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ भिजुअल्ली होइन। एकचोटि आफै ट्राई गर्नुहोस्, सर्कलमा तपाईँ एउटा ट्राइङ्गल बनाउनुहोस् र त्यहाँ भिजुअलाइज हुन्छ कि ए पर्पेन्डिकुलर भनेको चाहिँ त्यो पोइन्टबाट, सपोज यो मैले एउटा सर्कल बनाएँ, यहाँ मैले यसरी लाइन बनाएँ, यहाँ मैले एउटा यसरी पोइन्ट दिएँ भने ठ्याक्कै मैले यसरी ड्रप गरेँ एउटा पर्पेन्डिकुलर सर्कलको त्यो पोइन्टबाट ड्रप गरेँ भने यसले चाहिँ साइन दिन्छ र अर्कोले बेस दिन्छ, यसरी ट्यान्जेन्ट मैले लाइन ड्र गरेँ भने यसले टेन थिटा दिन्छ होइन, यसरी चाहिँ भिजुअल्ली यसलाई डिफाइन गर्न सकिन्छ। अब हाम्रो रिलेसनहरू के छ त भन्दाखेरि साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इजिकल्स टु वान, अर्को छ सेक स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा इजिकल्स टु वान, अर्को छ कसेक स्क्वायर थिटा माइनस कट स्क्वायर थिटा इजिकल्स टु वान, यो तिनवटा रिलेसन भयो। यो तिनवटा रिलेसनलाई नै यताउति खेलाएर जे होस् विभिन्न अरू रिलेसनहरू डेराइभ गर्न सकिन्छ यसको। अब हामी एडिसन एन्ड सब्ट्र्याक्सन फर्मुला हेरौँ, यहाँ कस्तो कस्तो एडिसन एन्ड सब्ट्र्याक्सन फर्मुला हुन्छ। एडिसन एन्ड सब्ट्र्याक्सन फर्मुलाले किन यसलाई एडिसन एन्ड सब्ट्र्याक्सन भन्न खोज्यो भने, यहाँनेरि यदि मसँग एउटा एङ्गल ए छ, अर्को एङ्गल बी छ, यदि मैले तिनीहरूलाई एड गरेँ सब्ट्र्याक्ट गरेँ भने यसको फाइनल रिजल्ट फाइनल आउटपुट कस्तो आउन सक्छ त भन्ने कुरा हो। अब साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए
साइन बी हुन्छ, अर्को भनेको कस ए प्लस बी भनेको कस ए कस बी माइनस साइन ए साइन बी हुन्छ, अर्को साइन ए माइनस बी भन्यो भने साइन ए कस बी माइनस कस ए साइन बी हुन्छ, कस ए माइनस बी भनेको कस ए कस बी प्लस साइन ए साइन बी भयो। टेनको रिलेसन, टेन ए प्लस बी भनेको टेन ए प्लस टेन बी डिभाइडेड बाई वान माइनस टेन ए टेन ए टेन बी हुन जान्छ। यो भनेको अर्को छ टेन ए माइनस बी भनेको टेन ए माइनस टेन बी बाई वान प्लस टेन ए टेन बी। डबल एङ्गल फर्मुला, डबल एङ्गल फर्मुला यो भनेको अब साइन टु ए भनेको टु साइन ए कस ए, यही माथिको फर्मुलाहरू जुन साइन ए प्लस बी छ त्यसमा बीको ठाउँमा ए राख्नुभयो भने साइन टु ए हुन्छ। त्यहीबाट तपाईँले यो फर्मुलाहरू सबै डिराइभ गर्न सक्नुहुन्छ। त्यही गरे अब यहाँ कस टु ए भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हुन्छ, होइन टेन टु ए भनेको टु टेन ए वान माइनस टेन स्क्वायर ए हुन्छ। ठिक छ, यसरी डिराइभ गर्न सकिन्छ। अब हाफ एङ्गल फर्मुला भनेको यदि हामीले अगाडि जुन जुन फर्मुलाहरू डिराइभ गऱ्यौँ त्यसमा बी इज इक्वल्स टु एलाई हामीले वान बाई टूले रिप्लेस गऱ्यौँ, एलाई हामीले वान बाई टूले रिप्लेस गऱ्यौँ भने सबै फर्मुलाहरू डिराइभ हुन्छन्। र सपोज एउटा इक्जाम्पल लिउँ, अब हाफ एङ्गल फर्मुला, हाफ एङ्गल फर्मुला हामीसँग के छ त साइन टु ए इज इक्वल्स टु टु साइन ए कस ए छ। सपोज एलाई हामीले ए बाई टू बनायौँ भने यो भनेको टु साइन ए बाई टू कस ए बाई टू हुन जान्छ, यो भनेको साइन ए इज इक्वल्स टु टु साइन ए बाई टू कस ए बाई टू हुन्छ। यसरी तपाईँले अरू सबैको हाफ एङ्गल फर्मुलाहरू पनि डिराइभ गर्न सक्नुहुन्छ। अर्को छ ट्रिपल एङ्गल फर्मुला, ट्रिपल एङ्गल फर्मुला भनेको अब साइन थ्री ए इज इक्वल्स टु थ्री थ्री साइन ए माइनस फोर साइन क्यूब ए, अर्को छ कस थ्री ए भनेको फोर कस क्यूब ए माइनस थ्री कस ए, अर्को फर्मुला टेन थ्री ए इज इक्वल्स टु थ्री टेन ए माइनस टेन क्यूब ए वान माइनस थ्री टेन स्क्वायर ए। अहिलेको जुन हाम्रो ओरिजिनल साइन ए प्लस बीको फर्मुलामा बीलाई तपाईँले टु एले रिप्लेस गरेर गर्नुभयो भने सपोज यो साइन थ्री एको फर्मुला डिराइभ गरौँ, साइन ए प्लस बी भनेको के हो त साइन ए कस बी प्लस कस ए साइन बी। अब मैले बी इजिकल्स टु टु ए राखेँ भने के हुन्छ त्यहाँ, यो भनेको साइन थ्री बी इजिकल्स टु साइन ए कस टु ए प्लस कस ए साइन टु ए हुन जान्छ। यसलाई साइन कस टु एलाई मैले कस स्क्वायर ए माइनस साइन स्क्वायर ए लेख्न सक्छु, प्लस कस ए साइन टुएलाई मैले टु साइन ए कस ए लेख्न सक्छु। अब कसलाई म साइनमा चेन्ज गर्यो भने साइन ए कस भनेको वान माइनस साइन स्क्वायर ए, यहाँ वान माइनस टु
साइन स्क्वायर ए आयो, यतापट्टि टू साइन ए कस स्क्वायर ए आयो, कस स्क्वायर एलाई माइनस वन माइनस साइन स्क्वायर ए लेख्न सकिन्छ। अब यहाँ के आयो त भन्दा साइन ए माइनस टू साइन क्यूब ए प्लस टू साइन ए माइनस टू साइन क्यूब ए, यो भनेको कति आयो थ्री साइन ए माइनस फोर साइन क्यूब ए। यसरी चाहिँ हाम्रो फर्मुलाहरू डेराइभ गर्न सक्यो। ट्रान्सफर्मेसन फर्मुला अब के गरिन्छ त भन्दा साइन ए प्लस बी प्लस साइन ए माइनस बी, हाम्रो अब दुईवटा फर्मुलाहरू हामीले मेन जुन डेराइभ गरेर थियौँ साइन ए प्लस बी साइन ए माइनस बी कस ए प्लस बीहरूको फर्मुला, त्यही फर्मुलाहरूलाई मल्टिप्लाई गर्दै एड गर्दै सब्ट्र्याक्ट गर्दै अथवा त्यसको एङ्गलको भ्यालुहरू चेन्ज गर्दै नै यी फर्मुलाहरू डेराइभ गरेको हुन्। त्यसैले त्यो मेन फर्मुला तपाईँले याद गर्नुभयो भने जे होस् अरू फर्मुलाहरू आपसेआप तपाईँले डेराइभ गर्न सक्नुहुन्छ। यदि हो कि तपाईँको जब प्रब्लम गर्दा गर्दै बिस्तारै हात बस्दै जान्छ यो फर्मुलाहरू तपाईँलाई आपसेआप आउने गर्छ, सो जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै यो फर्मुलाहरू दिमागमा आउँछ। यो भनेको टू साइन ए कस बी, अर्को भनेको साइन ए प्लस बी माइनस साइन ए माइनस बी, यो भनेको कति आउँछ टू कस ए साइन बी। आफै पनि यो फर्मुलाहरूसँग एक्सपेरिमेन्ट गर्नु होला, के थाहा तपाईँले नयाँ केही फर्मुला डेराइभ गरिहाल्नुहुन्छ कि। अर्को भनेको प्लस कस ए माइनस बी, यो भनेको टू कस ए कस बी आउँछ, त्यसै गरी कस ए माइनस बी माइनस कस ए प्लस बी भनेको टू साइन ए साइन बी आउँछ। अब सपोज मैले ए प्लस बीलाई सीले रिप्लेस गरिदिए र ए माइनस बीलाई डीले रिप्लेस गरिदिएँ भने यहाँबाट के देखिन्छ त, अब मैले यो दुइटालाई सम गरिदिएँ भने ए प्लस बी ए माइनस बी भनेको कति हुन्छ, ए भनेको के आयो त टू ए भनेको सी प्लस डी, भनेपछि ए इज इक्वल्स टू सी प्लस डी बाई टू भयो, र मैले सब्ट्र्याक्ट गरिदिएँ भने टू बी इज इक्वल्स टू सी माइनस डी, बी भनेको सी माइनस डी बाई टू। सो यसले रिप्लेस गरिदियो भने साइन सी प्लस साइन डी भनेको के आउने रहेछ त टू साइन सी प्लस डी बाई टू इन्टू कस सी माइनस डी बाई टू। यसरी नै अरू फर्मुलाहरू जेनरलाइज गर्दै लेख्न सकिन्छ। अब अरू कुराहरू भनेको कन्डिसनल आइडेन्टिटिजहरू भन्छ। कन्डिसनल आइडेन्टिटिज भनेको के भन्दा ट्रिग्नोमेट्रीको फर्मुलाहरू धेरै जसो होइन टोटल्ली नै ट्रायङ्गलसँग रिलेटेड हुन्छ। ट्रायङ्गलमा के हुन्छ त सम अफ अल साइड्स भनेको चाहिँ 180 हुन्छ। र अब यहाँ सपोज मैले ए प्लस बी इज इक्वल्स टू 180 माइनस सी राखेँ, यहाँनिर मैले साइन ए प्लस बी राखेँ साइन 180 माइनस सी। अब अघि हामीले के पढाएको थियौँ त क्वाड्रेचरको नियमहरूमा के पढाएको थियौँ, यदि सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने साइन पोजिटिभ भ्यालु हुन्छ, 180 माइनस सी भनेको कि त सीको भ्यालु तपाईँले एकदमै धेरै राख्नु भयो भने फर्स्ट क्वाड्रेन्टमा पर्छ, नभए सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने साइनको भ्यालु के आउने भयो जहिले पनि पोजिटिभ आउने भयो, यो भनेको साइन सी हुन्छ। अर्को ए प्लस बीलाई अब मैले कसले गरेँ भने दुईतिर कस युज गरेँ भने के हुन्छ त भन्दा कस 180 माइनस सी, यो भनेको चाहिँ अब हामी जे एङ्गल यताबाट लिन्छौँ धेरै जसो हामी यो एक्युट एङ्गलसँग कुरा गरिरहेछौँ। एक्युट एङ्गलसँग कुरा गर्नुको मतलब के हो भने मोर देन जिरो लेस देन 90, भनेपछि 180 माइनस सीमा यदि 180 माइनस हामीले एक्युट एङ्गल गऱ्यौँ भने त त्यसले अप्टिभ एङ्गलै दिन्छ, मोर देन 90 लेस देन 180 दिन्छ। त्यो दियो भने जहिले पनि सेकेन्ड क्वाड्रेचरमा पर्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ,
र सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो भने के हुन्छ त कसको भ्यालु नेगेटिभ आउँछ, सो यो भनेको माइनस कस सी। यसरी नै तपाईँले अब यहाँ मैले त ए प्लस बी राखेँ, त्यसै गरी तपाईँले बी प्लस सी राखेर एलाई उता पुऱ्याएर यसरी फर्मुलाहरू यसको डिराइभ गर्न सक्नुहुन्छ।